सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। इन्द्रेणी अन्तर्गत आज अन्तर्राष्ट्रिय इन्द्रेणी लिएर सहकर्मी प्रिन्स र म दिवा उपस्थित भएका छौं। कार्यक्रम सुरु गरौं साताका प्रमुख अन्तर्राष्ट्रिय प्रसंगबाट। जातीय समूहहरू बीच भएका भिडन्तमा दक्षिणी सुडानको सीमा क्षेत्रमा कम्तीमा 22 जनाको मृत्यु भएको छ। सुडानका सूचना मन्त्री मिचेल मयोतले सिन्हुवालाई दिएको जानकारी अनुसार दुई जातीय समूह बीच झडप भएको र उनीहरू दुई फरक फरक स्थानका युवा हुन्। त्यसअघि भएको झडपमा एक सुरक्षाकर्मी मारिएका थिए, अरू 18 घाइते भएका थिए। प्रवक्ता मयोतले भएको झडपका क्रममा अरू झण्डै 3000 जना लुटिएको पनि जानकारी दिएका छन्। दक्षिणी सुडानमा लामो समयदेखि साम्प्रदायिक झडपहरू हुने गरेका छन्। उनीहरूको भिडन्तका क्रममा सयौं मारिन्छन् भने त्योभन्दा धेरै घाइते भएका छन्। त्यसैगरी धेरैजना लुटिएको अधिकारीहरू बताउँछन्। अफगानिस्तानका विद्यालयमा हुने आक्रमण अघिल्लो वर्षको तुलनामा तीव्र वृद्धि भएको राष्ट्रसङ्घीय बाल कोष युनिसेफले जनाएको छ। विद्यालयमाथि निरन्तरका आक्रमणले बालबालिकाको शिक्षामा नकारात्मक असर परेको युनिसेफले जनाएको छ। युनिसेफका अनुसार सन् 2018 मा विद्यालय आक्रमणका घटना 192 थिए। सन् 2017 मा 68 विद्यालयमा आक्रमण गरिएको थियो। युनिसेफका अनुसार 2015 देखि विद्यालयमा आक्रमण हुने क्रम बढेको हो। अफगानिस्तानमा जारी 18 वर्षे सशस्त्र युद्धका कारण 2018 सम्म 1000 विद्यालय बन्द भइसकेका छन्। विद्यालय बन्द भएका कारण करिब 5 लाख बालबालिका शिक्षाको अधिकारबाट वञ्चित भएका छन्। युनिसेफका अनुसार विद्यालयमा आक्रमणका साथ शिक्षक हत्या र अपहरणका घटनामा समेत वृद्धि भएको छ। गत वर्ष संसदको निर्वाचनका लागि मतदाता दर्ताका रूपमा विद्यालयलाई प्रयोग गरिएका कारण पनि विद्यालयमा आक्रमण बढेको युनिसेफको दाबी छ। अफगानिस्तानमा हाल 7 देखि 17 वर्षको उमेरका करिब 37 लाख बालबालिका विद्यालय शिक्षाबाट वञ्चित छन्। युनिसेफले बालबालिकाको असुरक्षा, गरिबी र विभेदले पनि विद्यालयमा बालबालिकाको उपस्थिति पातलो भएको जनाएको छ। तालिबानले आफू सत्तामा रहँदा सन् 1996 देखि 2001 सम्म बालिका शिक्षामा प्रतिबन्ध लगाएको थियो, तर सन् 2001 मा तालिबान सत्ताच्युत भएपछि फेरि बालिकालाई विद्यालय भर्ना लिन थालिएको हो। राष्ट्रसङ्घका अनुसार 2018 मा युद्धका कारण मारिएका 3804 मध्ये 900 भन्दा बढी बालबालिका छन्। राष्ट्रपतिको दोस्रो कार्यकाल सुरु भए यता चीनका राष्ट्रपति सी जिनपिङले पहिलो पटक रुसको भ्रमण गर्ने भएका छन्। पहिलो कार्यकालमा पहिलो पटक रुस पुगेका सीले दोस्रो कार्यकालमा यही जुन 5 देखि 7 तारिकसम्म रुसको राजकीय भ्रमण गर्ने भएका हुन्। 30 तारिकमा आयोजित पत्रकार सम्मेलनमा चीनको परराष्ट्र मामिला मन्त्रालयका उपमन्त्री चाङ हान हीले सीको भ्रमणबारे पुष्टि गरे। उनले भने यस भ्रमणबाट चीन र रुस सम्बन्धको नयाँ युगको थालनी हुनेछ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको निमन्त्रणामा सीले राजकीय भ्रमणका साथै 23औं सेन्ट पिटर्सबर्ग विश्व आर्थिक मञ्चमा पनि भाग लिएर सम्बोधन गर्ने कार्यक्रम छ। सन् 2019 मा दोस्रो कार्यकालको कार्यविधि पछिको पहिलो रुस भ्रमणका साथै विश्व आर्थिक मञ्चको सहभागितामा पनि सीको पहिलो पटक नै हो। चीन र अमेरिका बीच व्यापारिक सङ्घर्ष चलिरहेका बेला राष्ट्रपति सीले गर्ने उस्तै ठूलो कम्युनिस्ट साझेदार मुलुक रुसको भ्रमणलाई चासोका साथ हेरिएको छ। वर्तमान विश्वमा 100 वर्षमा देखा नपरेको ठूलो परिवर्तन देखा परेको भन्न थालेका सीले रुससँगै एकपक्षीयतावाद, बहुलवादी देखाउने केही मुलुकका विपक्षमा समर्थन खोज्ने विश्लेषण गरिएको छ। चीनिया नेताहरूले पनि चीन र रुस सम्बन्ध दिन प्रतिदिन परिपक्व, स्थिर र लचिलो बन्दै गइरहेको बताएका छन्। उत्तरी ब्राजिलको 4वटा जेलमा सोमबार छुट्टाछुट्टै भएको हिंसामा परि 40 जनाको ज्यान गएको छ। ब्राजिलको ग्लोबो समाचार वेबसाइटका अनुसार सोमबार भएको सो घटनामा अन्य कैदी बन्दी घाइते भएका छन्। ब्राजिलका कारागारहरूमा कोचाकोच हुने कारण नै कैदी बन्दी बीच झगडा हुनुका साथै कहिलेकाहीँ जेल तोडेर भाग्ने प्रयास पनि हुने गरेको छ। जेलभित्र रहेको समूह बीचको झडपमा 15 जना कैदी मारिएको एक दिनपछि पुनः यो घटना भएको हो। एमाजोनास राज्यको प्रान्तीय राजधानी मनाअसमा यो घटना भएको अधिकारीहरूले बताएका छन्। कारागारमा धेरै भिड भएको र अक्सिजनको अभावका कारण श्वास प्रश्वासमा अवरोध भई कैदीहरूको ज्यान गएको अधिकारीहरूले दाबी गरेका छन्। कैदीका आफन्तहरूका अनुसार कारागारमा एकदम भद्रगोल अवस्थाको कारण नै हिंसा सुरु भएर सोही कारण ज्यान गएको बताएका छन्। 2 वर्ष अघि ब्राजिलको कारागारमा कैदीहरू बीच भएको झडपमा परि 56 मारिएका थिए। ब्राजिलमा कैदी बन्दीहरूको संख्यामा विश्वको तेस्रो स्थानमा पर्छ। आधिकारिक तथ्याङ्क अनुसार यस वर्षको अप्रिलसम्म त्यहाँ 7,12,305 जना कैदी थिए। सो संख्या ब्राजिलका कारागारहरूले थेक्न सक्ने भन्दा 3 गुणाले बढी हो।
यसैबीच भेनेजुएलाको एक थुनुवा कक्षमा भएको भिडन्तमा कम्तीमा 29 बन्दीको ज्यान गएको छ। पोर्चुगेसका राज्यको प्रहरी कार्यालयमा रहेको थुनुवा कक्षमा बन्दीबीच एक आपसमा भिडन्त भएको हो। घटनाका क्रममा 19 प्रहरी अधिकारी घाइते भएका छन्। बन्दी अधिकार सम्बन्धी एक संस्थाका अनुसार बन्दी भेट्न आएका मानिसलाई एक समूहले नियन्त्रणमा लिएपछि दुई पक्षबीच झडप भएको हो। लगतै प्रहरीले हस्तक्षेप गरेपछि थप क्षति भएको जनाइएको छ। सार्वजनिक सुरक्षा प्रमुख ओस्कार भलेरोले 250 जना क्षमताको थुनुवा कक्षमा 540 बन्दी राखिएको थियो। भलेरोले भिडन्तका क्रममा गोली हानाहान तथा ग्रेनेड आक्रमण समेत भएको दावी गरेका छन्। भेनेजुएलाका थुनुवा कक्षमा क्षमताभन्दा बढी बन्दी राखिने कारण पटक पटक भिडन्त हुने गरेको छ। सन् 2018 को मार्चमा कैदीबन्दी बीचको झडपमा 68 को मृत्यु भएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गैरकानूनी आप्रवासी रोक्न मेक्सिकोबाट आउने सबै सामानमा कर लगाउने घोषणा गरेका छन्। राष्ट्रपति ट्रम्पले ट्वीट गर्दै जुन 10 देखि मेक्सिकोबाट अमेरिका भित्रिने सम्पूर्ण सामानमा 5% कर लगाउने घोषणा गरेका हुन्। ट्रम्पका अनुसार सो निर्णय गैरकानूनी आप्रवासन सम्बन्धी समस्या हल नभएसम्म बिस्तारै बढाइँदै लगिनेछ। उत्तर अमेरिकाका लागि मेक्सिकोका प्रमुख कूटनीतिज्ञ जेसन सियाङले ट्रम्पको घोषणा विनाशकारी भएको बताएका छन्। उनले कर घोषणा कार्यान्वयनमा आयो भने कडा प्रतिवाद गर्ने चेतावनी समेत दिएका छन्। ट्रम्पले यसअघि मेक्सिकोसँगको सीमा क्षेत्रमा सङ्कट उत्पन्न भएको भन्दै राष्ट्रिय सङ्कटकाल घोषणा गरिसकेका छन्। भन्सार तथा सीमा सुरक्षा अधिकारीले राष्ट्रपतिको कदमको स्वागत गरेका अमेरिकी सञ्चार माध्यमले जनाएका छन्। यद्यपि आलोचकहरूले राष्ट्रपतिको कदममा सीमा क्षेत्रमा आप्रवासीलाई दुर्व्यवहारका लागि उद्यत भएको दावी गरेका छन्। सन् 2016 को राष्ट्रपतीय निर्वाचन अभियानका बेला ट्रम्पले पटक पटक मेक्सिकोको सीमा बन्द गर्न पर्खाल लगाउने बताएका थिए। त्यस यतादेखि नै सीमा क्षेत्रमा पर्खाल निर्माणका लागि ट्रम्पले आर्थिक स्रोत जुटाउने प्रयास गर्दै आएका छन्। सोही प्रयास स्वरूप उनले गत फेब्रुअरीमा संघीय कोषको रकम खर्च गरेको प्रयास न्यायालयले असफल बनाइदिएको थियो। राष्ट्रपति कार्यालय व्हाइट हाउसका अनुसार इन्टरनेसनल इमर्जेन्सी इकोनोमिक पावर्स नामक कानून अनुसार मेक्सिकोबाट अमेरिका आयात हुने सामानमा कर लगाउने घोषणा गरिएको हो। जापानको कावासाकीमा भएको चक्कु आक्रमणमा कम्तीमा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा विद्यालय जान बस कुरिरहेका एक 11 वर्षीय बालिका समेत छन्। मृतक मध्ये अर्का 39 वर्षीय पुरुष छन्। राजधानी टोकियोको दक्षिणको कावासाकी शहरमा गरिएको आक्रमणमा कम्तीमा 18 घाइते छन्। करिब 50 वर्षीय पुरुष आक्रमणकारीले घटना लगत्तै आफैलाई घाँटीमा चक्कु प्रहार गरेका थिए। उनको अस्पतालमा मृत्यु भएको दाबी प्रहरीको छ। टोकियोको दक्षिणतर्फ रहेको कावासाकी शहरमा यस्तो आपराधिक घटना यसअघि विरलै हुने गरेका थिए। अधिकारीका अनुसार आक्रमणको कारण थाहा हुन सकेको छैन। प्रत्यक्षदर्शीका अनुसार दुवै हातमा चाकु बोकेका आक्रमणकारीले एक निजी विद्यालयका विद्यार्थीमा जताभावी प्रहार गरेका थिए। त्यस लगत्तै एक बसमा चढेका आक्रमणकारीले बसभित्रका केही मानिसलाई पनि दुवै हातले चक्कु प्रहार गरे। जापानी समाचार संस्थाले प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै जनाएअनुसार आक्रमणकारीले म तिमीहरूलाई मार्न चाहन्छु भन्दै चक्कु प्रहार गरेका थिए। उनको नाम सार्वजनिक गरिएको छैन। स्थानीय अस्पतालका उपनिर्देशक कियोसी मात्सुडालका अनुसार 11 वर्षीय एक स्कुले बालिका र अर्का 39 वर्षीय एक पुरुषको उपचारकै क्रममा मृत्यु भएको हो। अस्पतालका अनुसार आक्रमणमा घाइते 18 को उपचार भइरहेको छ। जापानी प्रधानमन्त्री सिन्जो अबेले घटनाप्रति दुःख व्यक्त गर्दै आफूलाई निकै रिस उठेको बताएका छन्। यो निकै दुःखदायी घटना हो। उनले भनेका छन्, म मृतकहरूप्रति संवेदना प्रकट गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। स्थानीय व्यक्तिहरूले मृतकप्रति शोक व्यक्त गर्दै आक्रमण स्थलमा पुष्पगुच्छा राखेका छन्। जापान भ्रमणमा रहेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि घटनाप्रति दुःख व्यक्त गरेका छन्। जापानमा मानसिक रोगीहरूको उपचार केन्द्रमा सन् 2016मा पूर्व कर्मचारीले आक्रमण गरी 19 जनाको ज्यान लिएका थिए। आक्रमणको बेला उनले मानसिक रोगीलाई आफूले अन्त्य गर्न चाहेको बताएका थिए। सन् 2001मा ओसाकाको एक प्राथमिक विद्यालयमा गरिएको आक्रमणमा 8 विद्यार्थीको मृत्यु भएको थियो। अस्ट्रेलियाको न्यू साउथ वेल्स राज्यमा सर्वसाधारणलाई पानी प्रयोगमा कडाई गरिएको छ। भण्डारण गरिएको पानीको तह कम भएको र निरन्तर सुक्खा भएको भन्दै राज्य सरकारले पानीमा अनावश्यक रूपमा प्रयोग रोक लगाउने निर्णय गरेको हो। शनिबारबाट लागू हुने गरी सो निर्णय अनुसार आफ्नो गाडी सफा गर्न घरबारीमा पानीको प्रयोग गर्न निश्चित समय सीमा तोकिएको छ। सञ्चार माध्यमका अनुसार दशकपछि लगाइएको यो रोकपछि सर्वसाधारणले बिहान 8 बजे अघि र साँझ 4 बजेपछि अति आवश्यक बाहेक घर बाहिरको प्रयोजनका लागि पानीको प्रयोग गर्न पाइने छैन। प्रयोग गर्नै परे पानी सिंचित गर्ने बाल्टीलाई उपयोगमा ल्याउनु पर्नेछ। घरको फुटपाथ र गाडी राख्ने स्थानहरूलाई आपतकालीन अवस्था वा विशेष रूपले जडान गरिएको सिंचित गर्ने प्रविधि बाहेक
सामान्य रूपले पानीको प्रयोग गर्न कडाई गरिएको छ। सरकारले तोकेको निश्चित मापदण्ड बाहेक पानीको प्रयोग गरिएको पाइए सर्वसाधारणलाई $220 र व्यवसायलाई $550 जरिवाना गरिएको छ। पानीको सही सदुपयोग गरिए नगरिएको बारे अधिकारीहरूले निरन्तर निरीक्षण गर्ने समेत जनाइएको छ। भारतको उत्तर प्रदेशमा नक्कली मदिरा सेवन गरेका कारण 17 जनाको मृत्यु भएको छ। मदिरा सेवनपछि बिरामी भएका अन्य 40 जनाको उपचार भइरहेको अधिकारीहरूले जानकारी दिएका छन्। उत्तर प्रदेशको राजधानी लखनऊबाट करिब 58 किलोमिटर पूर्वको बाराबंकी जिल्लास्थित रामनगर क्षेत्रमा सो घटना भएको हो। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले घटनाप्रति दुःख व्यक्त गर्दै बिरामीको उपचारमा सक्दो सहयोग गर्न स्थानीय प्रशासनलाई आदेश दिएका छन्। सन् 2011 को डिसेम्बरमा पनि पश्चिम बङ्गालमा नक्कली मदिरा सेवनका कारण 172 जनाको मृत्यु भएको थियो। भारतका उत्तर प्रदेश, आसाम, उत्तराखण्ड, बिहार र पश्चिम बङ्गाल लगायतका राज्यमा प्रचलनमा रहेको हानिकारक घरेलु मदिरा सेवनले वर्षेनी धेरैको ज्यान जाने गरेको छ। अन्तर्राष्ट्रिय हवाई परिवहन संगठन ITA ले बोइङ को 737 म्याक्स विमान अगस्तसम्म पनि सञ्चालनमा नआउने जनाएको छ। विमान सञ्चालनमा ल्याइने नल्याइने विषय नियमनकारी निकायसँग निर्भर रहने उसले जनाएको छ। गत मार्चमा इथियोपियामा सो मोडलको विमान दुर्घटनामा परेपछि विश्वभर ग्राउन्डेड भएको छ। सो दुर्घटनामा परि 157 जनाको मृत्यु भएको थियो। ITA का प्रबन्ध निर्देशक एलेक्जेन्डर डी जुनैकले सियोलमा पत्रकारसँग कुराकानी गर्दै 10 देखि 11 हप्ताभित्र म्याक्स 737 पुनः सञ्चालनमा आउनेमा अहिले पनि विश्वस्त नभएको बताए। उनले विमान पुनः सञ्चालनमा आउने कुरा नियमन निकायसँग निर्भर रहने बताए। 5 देखि 7 हप्ताभित्र ITA ले विमान कम्पनी, नियमन निकायहरू र बोइङसँग एउटा सम्मेलनको आयोजना गर्दैछ। सो सम्मेलनमा 737 म्याक्सलाई पुनः सञ्चालनमा ल्याउन के गर्नुपर्ने विषयमा केन्द्रित हुने उनको भनाइ छ। अस्ट्रेलियामा पहिलो पटक चालक रहित रेल सञ्चालनमा ल्याइएको छ। सिडनीबाट आइतबारदेखि सुरु 37 किलोमिटर लामो रेल सेवा निर्माण सम्पन्न गर्न 5 वर्ष लागेको हो। अस्ट्रेलियाको सबैभन्दा ठूलो राज्य न्यू साउथ वेल्समा निर्माण गरिएको रेल सेवाको आइतबार राज्यकी प्रिमियर ग्लाडिस ब्यारिजिक्लियनले उद्घाटन गरेकी हुन्। विश्वमा पहिलो पटक प्रयोगमा आएको नयाँ प्रविधि अटोमेटिक ट्रेन प्रोटेक्सन ATP प्रविधि अन्तर्गत सुचारू रेलमा पहिलो दिनमै 1 लाख बढीले यात्रा गरेका छन्। उद्घाटनको पहिलो दिन सबै यात्रुलाई निशुल्क यात्रा गराइएको थियो। प्रति घण्टा 100 किलोमिटर गतिमा चल्ने रेलका लागि बाटो बनाउन 13 किलोमिटर सुरुङ तथा विभिन्न स्थानमा फलाम ओभर बनाइएको छ। सिडनीको च्याटबुटदेखि टालाबुङसम्म 13 स्टेसन रहेको रेल निर्माणका लागि $7 बिलियन करिब 5 खर्ब 50 अर्ब रुपियाँ लागेको जनाइएको छ। अस्ट्रेलियाको यातायात क्षेत्रकै सबैभन्दा महँगो मानिएको योजना सम्पन्न गर्न 22,000 विभिन्न क्षेत्रका विज्ञ समावेश थिए। सोही योजना अन्तर्गत सिडनीकै ब्याक्सटाउन क्षेत्र जोड्ने रेल सेवाको निर्माण भइसकेको छ। श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रिणी अन्तर्गत आज हामी विविध अन्तर्राष्ट्रिय प्रसंग प्रस्तुत गरिरहेका छौं। हामीसँग सूचना, प्रविधि र रोचक प्रसंग बाँकी नै छन्। अहिले भने पालो भएको छ ब्रेकको। ब्रेकपछि इन्द्रिणीमा पुनः स्वागत छ श्रोता। अन्तर्राष्ट्रिय इन्द्रिणीमा अब पालो सूचना प्रविधि सम्बन्धी प्रसंगको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हुवावेका उत्पादन तथा टेलिकम्युनिकेसन उपकरणमाथि प्रतिबन्ध लगाएपछि यसका बारेमा विभिन्न प्रतिक्रिया आइरहेका छन्। अमेरिकाको राष्ट्रिय सुरक्षामा खतरा पुग्ने भनी लगाइएको सो प्रतिबन्धमाथि विभिन्न कम्पनीले हुवावेसँग सहकार्य नगर्ने घोषणा समेत गरिसकेका छन्। सबैभन्दा पहिले गुगलले हुवावेका डिभाइसमा आफ्नो एन्ड्रोइड अपरेटिङ सिस्टमको सपोर्ट बन्द गर्ने घोषणा गर्यो। गुगलले एन्ड्रोइडको अफिसियल साइटबाट हुवावेका फ्ल्यागशिप स्मार्टफोन P30 Pro तथा मेट एक्सलाई समेत हटाएको छ। ती स्मार्टफोनलाई वेबसाइटको लेटेस्ट एन्ड ग्रेटेस्ट सेक्सनमा स्थान दिइएको थियो। त्यसैगरी माइक्रोसफ्टले आफ्ना अनलाइन स्टोरबाट हुवावेका ल्यापटप हटाएको छ भने चिप निर्माता कम्पनी इन्टेल, क्वालकम तथा AMDले समेत हुवावेका लागि आफ्ना उत्पादन उपलब्ध गराउन बन्द गर्ने घोषणा गरेका छन्। आफ्नो वाइफाई स्ट्यान्डर्ड निर्धारण गर्ने संगठन वाइफाई अलायन्सले समेत अस्थायी रूपमा हुवावेको सदस्यता स्थगित गरेको छ भने मेमोरी कार्डको स्ट्यान्डर्ड निर्धारित गर्ने संगठन ST एसोसिएसनले समेत हुवावेमाथि प्रतिबन्ध लगाएको छ। यसको अर्थ अब हुवावेका स्मार्टफोन तथा ल्यापटपमा आधिकारिक रूपमा ST र माइक्रो SD कार्ड प्रयोग गर्न सकिने छैन भने हुवावेका नयाँ मोबाइल र ल्यापटप जस्ता डिभाइसमा विभिन्न सफ्टवेयरको सपोर्ट हुने छैन। यसका कारण हुवावेलाई निकै असर पुग्ने पक्का छ। यद्यपि पुराना र पहिले नै उत्पादन भइसकेका हुवावेका डिभाइसमा भने ती सफ्टवेयर प्रयोग गर्न सकिनेछ, तर आगामी दिनमा नयाँ अपडेट हुने सफ्टवेयर भने प्रयोग गर्न सकिने छैन। गुगलले हुवावेलाई आफ्नो सेवा नदिने घोषणा गरे यता यसले ठूलो तरङ्ग पैदा गरेको छ।
हुवावेका संस्थापक रेन जिङफेईले भने आफूमाथि अमेरिकी सरकारको प्रतिबन्धले कुनै असर नगर्ने बताएका छन्। सेवा र सुविधाको निरन्तरताका लागि हाम्रो कम्पनी तयार छ। ग्लोबल टाइम्ससँगको कुराकानीमा जिङफेईले भनेका छन् अमेरिकी प्रतिबन्धले हाम्रो मूल व्यापारमा कुनै प्रभाव पार्ने छैन। उनले हुवावेको विकासमा सहयोग गर्ने अमेरिकी कम्पनीहरूप्रति आभार व्यक्त गरेका छन्। उनका अनुसार अमेरिकी कम्पनीले पनि आफ्नो सरकारलाई हुवावेसँग सहकार्य गर्न घचघचाइरहेका छन्। गुगलले मोबाइल फोन निर्माता हुवावेका कतिपय अपडेट रोकिदिएको छ। यसको अर्थ हुवावेको फोनमा अब गुगलको जीमेल, युट्युब, म्याप जस्ता सेवा अवरुद्ध हुन सक्छन्। नयाँ फोनमा यी कुनै सुविधा नरहन पनि सक्छन्। चिनिया कम्पनीलाई झड्का लगाउने गरी गुगलले यो कदम चालेको छ। यसलाई अमेरिका चीन युद्धको परिणाम मानिएको छ। नयाँ आउने हुवावेका स्मार्टफोनमा गुगल एप उपलब्ध हुने छैनन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले हुवावेलाई अनुमति पत्र लाइसेन्स हासिल नगरेसम्म सञ्चालन गर्न नपाउने कम्पनीहरूको सूचीमा राखे लगतै गुगलले यस्तो कदम चालेको हो। हुवावे स्मार्टफोनका हालका प्रयोगकर्ताले गुगल एप अपडेट गर्न सक्ने छन् भने गुगल प्ले सेवा पनि लिन सक्छन्। गुगलले यो वर्षको अन्त्यमा सार्वजनिक गर्ने भनिएको एन्ड्रोइडको अर्को भर्सन भने हुवावेको डिभाइसमा उपलब्ध हुने छैन। हुवावेका नयाँ फोनहरूमा युट्युब, म्याप लगायत एप्लिकेसन हुने छैनन्। हुवावेले ओपन सोर्स लाइसेन्स मार्फत एन्ड्रोइड अपरेटिङ सिस्टम भने प्रयोग गर्न पाउनेछ। CCS इनसाइट कन्सल्टेन्सीका बेन वुडले गुगलको यो कदमले हुवावेको उपभोक्ता व्यापारमा ठूलो फरक पार्न सक्ने बताएका छन्। गत बुधबार ट्रम्प प्रशासनले हुवावेलाई आफ्नो एन्टिटी लिस्टमा राखेको थियो। सो सूचीमा परेकाहरूलाई सरकारी स्वीकृति बिना अमेरिकी कम्पनीहरूको प्रविधि लिन प्रतिबन्ध लगाइएको हुन्छ। यसलाई हामीले तयारी गरिसकेका थियौँ। सूचीमा परेपछिको पहिलो प्रतिक्रियामा हुवावेका प्रमुख कार्यकारी रेन जिङफेईले जापानी मिडियासँग यस्तो भनेका थिए। निजी बिजनेस पत्रिकाका अनुसार हुवावेले वार्षिक $67 अर्ब बराबरको सामग्री किन्ने गरेकोमा जिङफेईले अब यी सबै सामान आफै उत्पादन गर्न जोड दिएको बताएका थिए। रकेट निर्माता कम्पनी स्पेस एक्सले इन्टरनेट सेवाका लागि बनाइएको स्टार लिङ्कका लागि पहिलो पटक 60वटा स्याटेलाइट अन्तरिक्षमा पठाएको छ। इलन मस्कको सो कम्पनीले विश्वभर इन्टरनेट सेवा दिने ती स्याटेलाइट लो अर्थ अर्बिटमा राख्ने गरी पठाएको हो। सो रकेट पृथ्वीको तल्लो कक्षामा स्याटेलाइट रिलिज गरेर पुनः पृथ्वीमा फर्किनेछ। कम्पनीले ती स्याटेलाइट सही स्थानमा सही रूपमा प्रक्षेपण भएनन् भनेर परीक्षण गरिरहेको छ। ती प्रत्येक स्याटेलाइटको तौल 227 किलोग्राम छ। त्यो स्पेस एक्स रकेटले बोकेको सबैभन्दा भारी पेलोड हो। कम्पनीले विश्वभर रकम तिर्ने ग्राहकहरूका लागि उच्च गतिको इन्टरनेट सेवा अन्तरिक्षबाट प्रदान गर्ने योजना बनाएको छ। यसको यो पहिलो चरण हो। मस्कले स्पेस एक्सले यो वर्षको अन्त्यमा आगामी वर्ष ग्राहकहरूलाई उच्च गतिको इन्टरनेट सेवा प्रदान गर्ने जानकारी दिएका छन्, जसका लागि कम्पनीले प्रत्येक वर्ष 2000 स्याटेलाइट लन्च गर्नेछ भने कक्षामा 12000 स्याटेलाइट राख्ने उद्देश्य लिएको छ। कम्पनीले ग्राहकहरूका लागि 1 गिगाबाइट प्रति सेकेन्डको गतिमा इन्टरनेट दिने योजना बनाएको छ। चिनिया विद्युतीय सामग्री निर्माता कम्पनी हुवावेमाथि प्रतिबन्ध लगाउने अमेरिकाको निर्णयका कारण लाखौं उपभोक्ता प्रभावित हुने एक अधिकारीले बताएका छन्। एक पत्रकार सम्मेलनमा हुवावेका उच्च कानुनी अधिकारी सोङ लिउपिङले आफ्नो कम्पनीमाथि अमेरिकी प्रतिबन्धको निर्णयले खराब नजिर स्थापित भएको भन्दै यसले 170 मुलुकका ग्राहक तथा हुवावे उत्पादन र सेवा प्रयोग गरिरहेका 3 अर्ब उपभोक्ता मारमा पर्ने बताएका हुन्। अमेरिकी कम्पनी र त्यसबाट हुने रोजगारी पनि प्रत्यक्ष प्रभावित हुने उनको भनाइ छ। अमेरिकाले राष्ट्रिय सुरक्षामा खतरा रहेको भन्दै हालै हुवावेलाई कालो सूचीमा राखेको छ, जसका कारण अनुमति पत्र नपाएसम्म उसले अमेरिकी कम्पनीसँग मिलेर व्यापार गर्न पाउने छैन। अमेरिका र चीन बीच जारी व्यापार युद्धको पछिल्लो शिकार हुवावे बनेको हो। संसारकै सबैभन्दा ठूलो गेम डेभलपर कम्पनी मध्ये एक रकस्टार गेम्सले आफ्नो ब्रान्ड थेफ्ट अटो GTA सिरिजको अर्को गेम GTA 6 ल्याउने भएको छ। सो गेमलाई हालसम्मकै उत्कृष्ट ग्राफिक्सका साथ उपलब्ध गराइने दाबी गरिएको छ। GTA 6 गेमलाई सन् 2020 को मध्यतिर लन्च गर्ने योजना छ। यद्यपि सो गेमलाई आकर्षक बनाउँदा यसको मेमोरी पनि निकै बढेको छ। पछिल्लो प्रविधि समेत प्रयोग गरिएको GTA 6 ले हाल प्रचलित Xbox 360 र PS4 जस्ता गेमिङ कन्सोलमा काम गर्ने छैन। यसका लागि हाई एन्ड ग्राफिक मेमोरी भएका सोनी प्लेस्टेसन 5 को आवश्यकता पर्नेछ। यसको अर्थ यो गेम बजारमा उपलब्ध हुनुभन्दा पहिले नै सोनी प्लेस्टेसन 5 पनि बजारमा उपलब्ध भइसक्नेछ। GTA सिरिजलाई संसारकै सबैभन्दा लोकप्रिय भिडियो गेम मध्ये एक मानिन्छ। यसको पहिलो संस्करण अर्थात् GTA 1 सन् 1990 मा लन्च भएको थियो। यसले धेरै ठूलो सफलता हासिल गरे पश्चात रकस्टार गेम्सले त्यसका लागि अन्य सिरिज समेत उपलब्ध गराएको थियो। 6 वर्ष पहिले लन्च भएको GTA 5 ले पनि
पनि ठूलै सफलता हासिल गरेको छ। श्रोता, अब रोचक प्रसङ्गको पालो। चीनको बेइजिङमा साइकलका लागि मात्र भनेर सडक खोलिएको छ। बेइजिङले पहिलो पटक पैदल यात्री र विद्युतीय साइकललाई समेत निषेध गरेर करिब 6.5 किलोमिटर साइकलका लागि सडक खोलेको हो। छानफिङ जिल्लामा पर्ने वालिङक्वान पूर्वदेखि हाइटियन जिल्लामा पर्ने साङ्गेती सफ्टवेयर पार्कसम्मको यो साइकल सडकमा गति सीमितता तोकिएको छ। बेइजिङ ट्राफिक प्रहरीले सूचना जारी गर्दै साइकल वनली निर्माणमा अत्याधिक गति 15 किलोमिटर प्रति घण्टा हुने समानान्तर रूपमा रोकिने वा एकले अर्कोलाई पछ्याउने उद्देश्यले साइकल चलाउन नहुने निर्देशन दिएको छ। चाइना ट्रान्सपोर्ट प्रोजेक्ट डिपार्टमेन्टकै विश्व स्रोत इन्स्टिट्युट निर्देशक लिउ चियोङले भनिन्, साइकलको गति सीमितता तोक्नुको कारण विद्युतीय साइकललाई प्रवेश गर्न नदिनु र थप सुरक्षाको व्यवस्थापन गर्नु हो। 6 मिटर चौडा सडकमा दुवैतर्फ हरियो र बीचमा रातो रङ लगाइएको छ। कुनै बेला साइकलको राजधानी मानिने बेइजिङमा गाडी नै गाडीले भरिएका छन्। गाडीका कारण आवागमनमा प्रायः ट्राफिक जाम हुने गरेपछि चीनले पुरानो साइकल साम्राज्य स्थापित गर्ने नीति लिएको हो। अमेरिकाको भिसा चाहने अधिकांशले अब आफू आबद्ध सामाजिक सञ्जालका गतिविधि खुलाउनु पर्ने बाध्यकारी नियम लागू गरेको छ। अमेरिकी राज्य विभागको नयाँ नियमअनुसार अमेरिकाको भिसाको लागि आवेदन दिने सम्पूर्णले आफ्नो पुरा नाम र 5 वर्ष यताका इमेल ठेगाना र फोन नम्बर दिनुपर्नेछ। ट्रम्प प्रशासनले गत वर्ष प्रस्ताव गरेको यस नियमका आधारमा वार्षिक 1 करोड 47 लाख मानिसहरू प्रभावित हुने अनुमान गरिएको छ। सर्वसाधारणका लागि बाध्यकारी यो नियम केही कूटनीतिक तथा विशेष भिसा प्रस्तावकहरूको हकमा भने लागू नहुने बीबीसीले उल्लेख गरेको छ। अमेरिकामा काम गर्न र पढ्न जानेहरूले इन्टरनेटका आफ्ना सम्पूर्ण गतिविधिहरू पेश गर्नुपर्नेछ। यदि कसैले झुटो विवरण पेश गरे त्यसको परिणाम नराम्रो हुने अमेरिकी अध्यागमन विभागको भनाइ छ। यद्यपि अधिकारवादी समूह अमेरिकी नागरिक स्वतन्त्रता युनियनले यस्तो प्रकारको मिडिया अनुगमन प्रभावकारी नहुने बताएको छ। हवस् त श्रोता, आजको इन्द्रेणी यही सकिन्छ। भोलि फेरि फरक प्रसङ्ग सहितको इन्द्रेणी लिएर उपस्थित हुने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मी सहित प्रिन्स र म दिवा बिदा हुन्छौं। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।